आज हामी काठमाडौँ उपत्यकाको मनोरम दृश्यको काठमाडौँ नजिकैको ठाउँबाट अवलोकन गर्दैछौँ। कोटेश्वर कलङ्कीको फराकिलो नवनिर्मित चक्रपथ हो यो। स्वयम्भू चोकदेखि उत्तरतर्फ रहेको इचङ्गुनारायणबाट काठमाडौँको मनोरम दृश्य देखिन्छ भन्ने सुन्यौँ। आज हामी इचङ्गुनारायणको वान ट्री हिलबाट काठमाडौँ निहाल्छौँ। स्वयम्भूसम्म बाटो राम्रै छ, तर जब हामी स्वयम्भूबाट उत्तरतर्फ लाग्छौँ बाटो निर्माण हुँदै भएका कारण धुलाम्य छ। जे होस्, यस्तो बाटोमा बाइक कुदाउनुको मजा भने बेग्लै हुन्छ। वान ट्री हिल जानेको लागि यो पार्किङ स्थल हो। केही समय उकालो भर्याङ चढेपछि वान ट्री हिल पुगिन्छ अनि देखिन्छ काठमाडौँको यस्तो मनोरम दृश्य। हामीलाई त्यतिले पुगेन अनि अझै माथि डाँडातिर लाग्यौं। नयाँ निर्मित बाटो, गाडीहरू खासै नचल्ने भएका कारण बाटो असजिलो छ। हाम्रो बाइक पनि लड्यो, उकालो पनि निकै रहेछ। शान्त स्वच्छ वातावरणमा एकैछिन रम्ने मौका मिल्यो।